साइराम हजुर, आज सिङताम खोलेर परिसरमा आज साई मन्दिरको परिसरभित्र यहाँ साई बाबाको एउटा ठुलो भव्य रूपमा कार्यक्रमहरू सम्पन्न गरिरहनु भएको छ नि, यो सम्बन्धमा छोटो एउटा जानकारी दिनुहोस् न। ओम श्री साईराम र हजुरले सोधेको प्रश्नको उत्तरमा म यो भन्न चाहन्छु कि यो भगवान् श्री सत्य साई बाबा जसलाई हामीले भगवान् भनेर चिनेका छौँ, उहाँको जन्मदिवस आज 99 जन्म जयन्तीको शुभ अवसरमा हाम्रो डिस्ट्रिक्ट यहाँनिर हाम्रो थुप्रैवटा 7 डिस्ट्रिक्ट छ हाम्रो सिक्किममा र 7 डिस्ट्रिक्टहरूमा हाम्रो यो सिङताम डिस्ट्रिक्ट अन्तर्गत यो हाम्रो सिङताम डिस्ट्रिक्ट को चाहिँ यो हाम्रो के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो सिङताम समिति एउटा समिति हो। हाम्रो डिस्ट्रिक्टमा 5 समितिहरू छन् र यसमा चाहिँ अब सिङताम डिस्ट्रिक्ट चाहिँ हाम्रो यो सिक्किमको नै पहिलो साई सङ्गठन खोल्ने एउटा समिति भएकोले गर्दाखेरि यो डिस्ट्रिक्टको नाम पनि सिङताम समिति नै राखिएको छ र हाम्रो 5 समितिहरू जस्तो लगायत हाम्रो पाक्योङ भयो, लाग्याङ, रानीपुल, सिङताम अनि खामदुङ भनेर 5 समिति छ। यस अन्तर्गतमा आज हामीले सिङताम समितिमा चाहिँ यो भगवान्को 99 जन्म जयन्ती मनाएका हौँ र आजको विशेषता के थियो भनेर भन्दाखेरि हाम्रो स्वामीको 99 जन्म जयन्तीको झाँकी बनाएर हामीले पाक्योङ डिस्ट्रिक्टदेखि सुरु गरेर चाहिँ यहाँनिर सबै समितिहरूलाई कभर गर्दै गर्दै ल्याएर चाहिँ यहाँ सिङताममा चाहिँ अन्तिम हामीले गरेर चाहिँ यसरी हामीले आजको कार्यक्रम यहाँनिर गर्ने सु अवसर प्राप्त गर्यौँ। साईराम र यहाँको विशेष शुभ नाम? मेरो नाम सरिता सुब्बा हो र म चाहिँ यहाँ अहिले म के अरे स्टेटको म राज्यको सेवा समन्वयका थिएँ र अहिले मैले चाहिँ मेरो जिम्मा मेरो जोइन्टलाई दिएको छु र म अहिले चाहिँ अहिले घडीमा चाहिँ म सिङताम डिस्ट्रिक्टको एउटा एडभाइजरको काम गरिरहेको छु अनि यहाँनिरको सिङताम समितिको चाहिँ म एउटा बाल विकास गुरु पनि हो अनि यहाँको म एउटा भक्त पनि हो अनि सेवादल पनि हो। हजुर, र यहाँलाई विशेष एउटा प्रश्न गरौँ, अब हामीले साँच्चै भनौँ भने प्रत्येक देशमा धर्म स्वावलम्बीहरू आफ्नो आफ्नो तम तरिकाले धर्म पालन गरिरहेका छन् नि, यो बिचमा फेरि विकृति पनि पैदा छ नि, यो विषयमा छोटो एउटा जानकारी दिनुहोस् न। अब यस्तो हुन्छ, हामीले चाहिँ जब हामी आध्यात्मिकतामा लाग्छौँ तब हामी आध्यात्मिकतामा लागेपछि चाहिँ हामीमा कुनै प्रकारको यो भेदभाव हुनु हुँदैन र भगवान् साईले हामीलाई विशेष गरेर हामी सर्वधर्म एक हो भनेर हामीलाई उहाँले सिकाउनु भएको छ, यो मेसेज हामीलाई दिनुभएको छ। उहाँले भन्नुभएको छ हामीलाई संसारमा एउटै मात्र जात छ त्यो चाहिँ मानवताको जात हो अनि एउटै मात्र धर्म छ त्यो सरी मैले उल्टा भनिन्छु र के छ भनेर भन्दाखेरि हाम्रो एउटै मात्र भाषा छ त्यो हृदयको भाषा हो र एउटै मात्र धर्म छ हाम्रो मानवताको धर्म हो भनेर चाहिँ भगवान्ले हामीलाई यसरी जानकारी दिनुभएको छ र हामीलाई यसलाई नै यसै अनुरूपलाई चाहिँ हामी लिएर चाहिँ काम गर्न लागिरहेको छौँ र हामी हजुरको प्रश्नको उत्तरमा हामी भन्नुपर्दाखेरि जो हामीले चाहिँ आफ्नो साधना बढाएर यस आध्यात्मिकतामा आफ्नो साधना बढाएर जान्छौँ तब मात्र हामीलाई चाहिँ सर्वधर्म एक हो भन्ने कुरा हामीले जान्न सक्छौँ र हामी सबै एकै हो र हामी एकै ईश्वरको सन्तान हो भनेर हामी बुझ्न सक्छौँ र जबसम्म हाम्रो साधना बढ्दैन तबसम्म हामीले कुनै पनि कार्यहरू हामीले सबैलाई नै हामी अन्य नै देख्ने गर्छौँ र म भन्ने जुन चाहिँ कुरा छ यो मले हामीलाई एउटा इगो जुन चाहिँ अभिमान भन्ने बुझाउँछ र हामी जहिले तहिले भगवान्ले हामीलाई सिकाउनु भएको छ कि म होइन हामी भएर काम गर्नुपर्छ र हामीबाट मात्र चाहिँ मदेखि हामी अनि हामीबाट मात्र चाहिँ ईश्वर भनेर उहाँसम्म हामी पुग्न सक्छौँ भनेर हामी यस मेसेजलाई चाहिँ भगवान्ले दिनुभएको मेसेजलाई चाहिँ हामी यसलाई लिएर चाहिँ अघि बढ्ने हामीले चाहिँ एउटा कोसिस मात्र गरिरहेको छौँ। यहाँलाई
हाम्रो पक्षबाट पनि खबरेन्द्रनीको पक्षबाट पनि सहृदय धेरै धेरै धन्यवाद, ताकि आज धर्म छोडेर मानिसहरू विकृतितिर लागिरहेछन् अनि धर्ममा सम्मिलित भए तापनि त्यसलाई आफ्नो जीवनमा धारण नगरेर जति नै धर्म आफूले अपनाए तापनि ती कार्यान्वयन नभएर अथवा आत्मसात गर्न नसकेर आज विकृतिमा फँसिरहेका छन्। त ती त्यस्ता व्यक्तिहरू साँच्चै भन्नु भने उहाँको जुन अहिलेको जुन विचार छ, उहाँको जुन एउटा सोच थियो, त्यो सोचलाई सबैले सिरोपर गरेर यदि धर्म र कर्मलाई सँगसँगै अगाडि बढाएर साईको दर्शन संसारमा भिजाउन पाए साँच्चै धन्य हुने थियौँ र हाम्रो जीवन पनि साकार हुने थियो भन्ने जुन उद्देश्य लिएर उहाँले दुई शब्द राखिदिनु भयो। यहाँलाई पनि हाम्रो खबरेन्द्रनीको पक्षबाट धेरै धेरै धन्यवाद दिइकन आज साई समितिको पक्षमा यहाँ अग्रज नारी हुनुहुँदो रहेछ, यहाँलाई पनि दीर्घकालीन जीवनसम्म यहाँको जुन सोच र चिन्तन छ, धर्म कर्ममा लाग्ने जुन एउटा विचार छ, त्यो चाहिँ जीवनभरि यथावतै भइरहोस् भने हामी शुभकामना दिँदै आजको प्रसङ्ग एक टुङ्ग्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ है त। हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म हजुरसँग परिचित थिइनँ र यसरी हजुरले मलाई योग्य ठानेर यसरी आज मैले जानी नजानीकन हजुरले गर्नुभएको प्रश्नको उत्तर दिएँ र मैले अहिलेसम्म साई सङ्गठनमा लागेर मैले के आफूले गर्न सकेँ यो कुरा हजुरहरू समक्ष राखेँ र मैलेबाट कुनै पनि फुलहरू हुन गएमा क्षमा प्राप्ति छु। साई राम धन्यवाद।